हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार. Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान. शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा. Mangal Decor, Gurjumarg Charkhal, Tilly Bazar, Kathmandu. Registration open for +2 Science, Management, Humanities and Law, Lumbini College. नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ पुण्य प्रसाद प्रसाई। उहाँ सचेत नेपाली पार्टीका अध्यक्ष पनि हुनुहुन्छ, लेखक, राजनीतिक विश्लेषक, एउटा अभियन्ता। 100 जति झन्नै उहाँका पुस्तकहरू विभिन्न सरोकारवाला विषयहरूमा प्रकाशित छन्। कानुन र समाजशास्त्रको एउटा विद्यार्थी। नेपाली समाजले विकल्पको केही समयदेखि कुरा गर्न थालेको छ, अर्थात् यथास्थितिमा भएका राजनीतिक तागत र विचारहरू अलिक पुराना भए यसले जनचाहनालाई सम्बोधन गर्न नसकेको भन्ने सायद त्यो निष्कर्षसहित त्यो विकल्पको कुरा गर्नेहरू नेपाली समाजमा यथेष्ट छन्। पुण्य प्रसाद प्रसाई एउटा प्रयत्नमा उहाँ लाग्नु भएको रहेछ। 50 वर्षको लगभग हुनुभयो पुण्य प्रसाद प्रसाई। उहाँ के चाहनुहुन्छ, अहिलेको नेपाली समाजलाई कसरी हेर्नुहुन्छ, अनि त्यो सचेत नेपाली पार्टी भने के, अनि नेपाली समाजको वर्तमान, विगत र भविष्यलाई कस्तो कल्पना सपना, विगतलाई कसरी हेर्नुभएको छ र कस्तो कल्पना उहाँले गर्नुभएको छ। ताजा राजनीतिक अवस्था, विगत र वर्तमान, विश्लेषणात्मक र सूचनामूलक ढङ्गले म उहाँसँग कुराकानी गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ है तपाईँलाई। हस्, नमस्कार। अब म कहाँबाट सुरु गर्न चाहेँ भने मसँग धेरै मानिसले के भन्छन् भने कति कुरा सुन्नु, यही नेताहरूका कुरा, यिनै पुराना कुरा, थोत्रा कुरा, त्यसकारण अलिकति समाजमा फरक दृष्टिकोण राख्ने मानिसहरूको पनि कुरा गरौँ न भन्ने जो दृष्टिकोण मसँग राख्नु, जो विचार राख्नुहुन्छ, तपाईँ खोज्दै जाँदा तपाईँलाई मैले काहीँ न काहीँ फेला पारेँ। पहिलो पटक तपाईँसँग म कुरा गर्दैछु। तपाईँको पार्टीको नाम रहेछ सचेत नेपाली पार्टी। यत्रा बग्रेल्ती पार्टीहरू हुँदाहुँदै फेरि भिडमा अर्को एउटा पार्टी थप्नु भएछ। नेपाली जनलाई यति अविश्वसनीय अवस्था छ, विश्वास गर्न थालेका छन्। एउटा आउँछ के म समाजवाद हुँदै साम्यवादसम्म पुर्याउँछु भन्छ, अर्को भन्छ प्रजातान्त्रिक समाजवादको कुरा गर्छ, अर्को राष्ट्रवादको, अर्को देशभक्तिको कुरा गर्छ, अर्को गर्छ। जुन भ्रम भइरहेको छ नि समाजमा, यो कसले पत्याउँछ र तपाईँले यो प्रयत्न गर्नुभयो बताउनुहोस् त। म यहीँबाट सुरु गर्छु। यससँग जोडिने विषय समाज उपरको अवस्था, नेपाली समाज एज होलमा अरू विषयमा क्रमशः उठान गर्छु। पहिलो कुरा कस्तो हुन्छ भने विश्वास कसैलाई नगर्ने। मैले चाहिँ के भन्ने गरेको छु, मलाई विश्वास नगर्नुहोस्। ह्युमन बिइङलाई विश्वास गर्नुपर्ने आवश्यकता छैन। यो कुनै पनि बेला बिग्रिन सक्छ। यो स्वार्थी छ, यो लोभी छ, यो पाखण्डी छ। कुनै पनि नेताको फलोवर भएर त्यसलाई 100% ब्लाइन्ड भएर समर्थन नगर्नुहोस्। अन्धो समर्थन भन्छ त्यो नगर्नुहोस्। कुनै पार्टीलाई पनि नगर्नुहोस्, हैन। यो गरिएको आजसम्म हामीले परिणाम किन यस्तो भोग्नु पर्यो भने हामीले अन्धो समर्थन गर्यौँ। जे गरे पनि पहिला सुरुमा राम्रो त जसले पनि भन्दै आउने हो, हैन। अनि हामी विश्वास गर्छौँ। विश्वास गरिसकेपछि त्यो विश्वासघात हुन्छ, किनभने यो ह्युमन क्यारेक्टर हो। जसरी बाँदरको क्यारेक्टर पशुपतिको बाँदर होस्, स्वयम्भूको बाँदर होस्, अमेरिकाको बाँदर होस्, इन्डियाको बाँदर होस्, एउटै क्यारेक्टर हुन्छ नि बाँदर, हैन। तपाईँ कुकुरको क्यारेक्टर, तपाईँ अहिले यहाँ पस्दाखेरि एउटा बाटोमा अघि कुकुर थियो, त्यो कुकुरको पुच्छर मैले त्यहाँ टेकिदिएँ भने पनि त्यसले मलाई भुक्छ, टोक्छ। तपाईँ अमेरिकाको कुकुरले पनि त्यही गर्छ, इन्डियाको कुकुरले पनि त्यही गर्छ। ह्युमन बिइङको पनि क्यारेक्टर यही हो। मान्छे यो स्वार्थी छ, लोभी छ, पाखण्डी छ, धूर्त छ, यसलाई कहिले विश्वास गर्नु हुँदैन। यसलाई सिस्टमले बाँध्नुपर्छ। सिस्टमले बाँध्ने भनेको के हो भने अहिले मानिलिउँ, एउटा उदाहरण दिउँ, तपाईँको यो टिभीमा म पस्दाखेरि कोही पनि थिएन। कथम कदाचित यहाँ तलब बाँड्न, केही गर्न, अनलाइनको खराबीको कारणले तपाईँले पैसा राख्नुभएको थियो, तपाईँको अफिसमा करोडौँ रुपियाँ, लाखौँ रुपियाँ राख्नु भएको थियो। त्यहाँ एउटा मान्छे पस्यो, चोर पस्यो, विश्वको सबैभन्दा खतरनाक चोर पस्यो त्यहाँ। त्यो चोर पस्यो र त्यो चोरले देख्यो कि यहाँ पैसा छ, यहाँबाट मैले हालेँ भने
कसरी थाहा पाउँदैन, यहाँ सिसी क्यामेरा पनि छैन भन्ने उसलाई लाग्यो भने उसले चोर्न सक्छ। तर त्यही चोर, तर त्यहाँ सिसी क्यामेरा छ, बाहिर चौकीदार छ, त्यहाँदेखि स्क्यानिङ मेसिन छ, सबै कुरा छ, मेरो चेकिङ हुन्छ राम्रोसँगले भन्ने भयो भने घागडानको चोर पनि चोर्दैन। तर भलाजुमी मान्छे पनि त्यहाँ पस्यो, करोडौँ रुपियाँ लडिराखेको छ, हो अब यति पैसा त छँदैछ, 10 लाख हाल्यो भने कसलाई के थाहा भनेर उसलाई कुनै प्रमाण भेटिँदैन भनेर चोर छ। यो ह्युमन क्यारेक्टर हो, हेर्नुहोस्, लोभ गर्छ। 1 करोडमा जसरी अहिले डम्फु बजाउँछन् नि, म इमान्दार, म एकदम हामी इमान्दार, म चाहिँ इमान्दार भन्छ, होइन। त्यो 1 करोडमा नबिक्ला, 1 अरब पायो भने त्यही बिक्छ। त्यसकारण मैले भन्न खोजेको के हो भने कुनै पनि दललाई पूर्ण रूपमा जनताले विश्वास गर्नु हुँदैन। आजसम्म हामीले विश्वास गरेको कारणले जनताको जुन चाहना छ त्यो चाहनालाई कब्जा गरेर दलहरूले आफ्नो लाइनमा मोडे। आफ्नो त्यो जनताको चाहना, जनताको जुन उच्च चाहना छ, देश विकास होस्, समृद्धि होस्, देश शक्तिशाली बनोस्, शिक्षा राम्रो होस्, स्वास्थ्य राम्रो होस्, स्वास्थ्य फ्री होस्, शिक्षा फ्री होस्, जुन चाहना थियो त्यो कुनै पनि पुरा भएन। त्यसलाई दलहरूले कब्जा गरे र त्यो कब्जा गरेर माफियाहरूलाई पोसे, विदेशीहरूलाई पोसे। त्यो मानव स्वार्थी छ पनि भन्नुभयो, अनि चाहनाको पनि कुरा गर्नुभयो, अनि मेल खान्छ त यो चाहना भन्नाले जनताको चाहना यस्तो हुन्छ सर। मैले भन्न खोजेको के भने तपाईँ सिस्टम बनाउनुपर्छ भन्न खोजेको। जस्तो तपाईँ अहिले सिङ्गापुर जानुभयो, सिङ्गापुर जानुभयो भने तपाईँ गाडीबाट केही फ्याँक्नुहुन्छ? फ्याँक्नुहुन्न। किन फ्याँक्नुहुन्न? सिङ्गापुरका सबै मान्छे एकदम भलाजमी, एकदम चाहिँ नि कुनै मङ्गल ग्रहबाट आएर तिनीहरू चाहिँ एकदम सफा सहर राखेको हो, त्यो भएर होइन। त्यो किन होइन भने उनीहरूलाई सिस्टम छ त्यहाँ, यदि मैले फोहोर पाएँ मलाई जरिवाना हुनसक्छ, मैले थुकेँ भने जरिवाना हुनसक्छ भन्ने उसलाई थाहा छ, सिस्टम बनाएको छ। यहाँ हाम्रो के छ, मैले थुकेँ भने, मैले फोहोर फ्याँकेँ भने कसैले मलाई केही गर्दैन, हामी सिस्टममा बाँधिएनौँ। त्यो कारण सचेत हुनुपर्छ या बाध्य पार्ने, मान्छेलाई बाध्य पार्नुपर्छ। मान्छेलाई अहिले तपाईँ हेर्नुहोस्, तपाईँ जब छोड्नुहुन्छ नि, तपाईँले स्वतन्त्र छाडा छोड्नुहुन्छ, छाडा छोडेपछि मान्छेको क्यारेक्टर भन्दा चाहिँ मान्छेको क्यारेक्टर लोभी हुन्छ। ऊ त आफूलाई पहिला सुविधा हेर्छ, आफूलाई सेन्ट्रलाइज गरेर उसले जे पनि बनाउँछ। हेर्नुहोस्, मान्छेले आफूलाई केन्द्रमा राखेर बनाउँछ। यदि उसले मानेन भने डन्डाले ठोक्नेसम्म जाने कुरा आयो होइन। डन्डाले ठोक्ने भनेको कानुन सिस्टम बनाउने हो, उसलाई जेल गर्ने, जरिमाना गर्ने। अहिले यहीँ पनि ल नेपालमै पनि हाम्रो काठमाडौँमा वरिपरि तपाईँ हेर्नुहोस्, यहाँ झ्यालबाटै फोहोर फालिदिन्छौँ नि, हामी गाडीबाट फाल्छौँ नि। यदि तपाईँको गाडीबाट तपाईँले फोहोर फाल्ने गर्नुभयो भने तपाईँलाई $1000 जरिमाना हुने व्यवस्था मिलाउँदा कुन चाहिँ नेपालमा फोहोर फाल्छ? गाडीबाट फाल्छ? फाल्दैन, किनभने उसलाई डर छ। 1000 जरिमाना भयो त मेरो सारा सम्पत्ति जान्छ, यो गाडी नै मैले बेच्नुपर्ने हुनसक्छ भन्ने स्थिति आयो भने त फाल्दैन। त्यही कारण सिस्टम तपाईँले बनाऊ, मेरो फलोवर भएर केही पनि हुँदैन, पुण्य पर्छ बिग्रिन सक्छ। त्यसकारण मैले के भनेको भने पुण्य पर हामी भनेको हर्मोनले चलाइराखेको हुन्छ हामीलाई। हाम्रो जुन मान्छेको स्वभाव हुन्छ त्यो कुनै पनि बेला डिसअर्डर हुनसक्छ, त्यसलाई विश्वास गरेर हामी हिँड्ने होइन। भोलि पागलपना आउन सक्दैन? हिटलरमा आयो नि त, पागलपना संसारमा ध्वस्त पारिदिन सक्ने क्षमता उसमा त्यो किन आयो भने उसमा पागलपन सवार भएको हो नि त, हिटलरमा भएको भनेको। कुनै मान्छेको जुन नर्मल क्यारेक्टर कुनै पनि बेला बिग्रिन सक्छ। त्यस कारण एउटा मान्छेलाई कहिले अन्धो समर्थन नगर्नुहोस्। हिटलरलाई अन्धो समर्थन गरेर हामीले के पायौँ? दोस्रो विश्वयुद्ध पायौँ, भयानक हत्या हिंसा भयो। र अरू जति पनि मानिसहरू, त्यस कारण कसैलाई पनि, चाहे धार्मिक गुरु होस्, चाहे जो पनि पब्लिकसँग रिलेटेड मान्छेहरू, तिनीहरूलाई विश्वास नगर्नुहोस्। हो तपाईँ पब्लिक फिगरको होइन, खेलाडीलाई विश्वास गर्न सक्नुहुन्छ। तपाईँ खेलाडीको फ्यान बन्नुहोस्, तपाईँ खेलाडीको फ्यान बन्नुहोस्, तपाईँ कलाकारको फ्यान बन्नुहोस्, पत्रकारको फ्यान नबन्नुहोस्, तपाईँ राजनीतिको फ्यान नबन्नुहोस्। किनभने त्यो बन्नुभयो भने तपाईँलाई उसले कुनै पनि बेला गलत तरिकाले काम गर्छ, गलत तरिकाले काम गर्दा तपाईँ उसको समर्थन गर्नुपर्ने बाध्यता सिर्जना हुन्छ। हाम्रो सिस्टमसँग सम्बन्धित विषय उठान गरौँ अघि। हामीले विगतदेखि वर्तमानलाई हेर्ने हो भने नेपालको राजनीतिक परिवर्तनको हिसाब हेर्दा झन्डै प्रत्येक 10-10 वर्षमा परिवर्तन भएको वा परिवर्तन हुनका लागि उकुस मुकुस भएको त्यस्तो इतिहास छ 7 सालदेखिकै हेर्दाखेरि। अनि जुन खालको अहिले 62-63 को परिवर्तन पश्चात जुन ढङ्गले संविधान जारी भएको छ, गौरव गर्छन् नेपाली मानिस, गौरव गर्छन्। केमा गौरव गर्छन् भने 80 वर्ष 70 वर्षदेखिको नेपालीको सपना संविधान सभाबाट संविधान जारी गर्ने अनि जनताका प्रतिनिधिबाट समाज अर्थात् देशलाई हाँक्ने, नेतृत्व प्रदान गर्ने, त्यो हाम्रा सपना साकार भयो र संविधानले त्यो सबै अधिकार प्रदान गरेको छ। जनताबाट निर्वाचित अर्थात् लोकतन्त्र भन्छ नि, हिजो प्रजातन्त्र भन्छ, अहिले लोकतन्त्र, जनताबाट निर्वाचित हुने, जनताले आफ्नै प्रतिनिधि मार्फत
शासित हुने, शासक तय गर्ने, यो जो कल्पना गरिएको छ, तपाईँले जुन सचेत नेपाली पार्टी भनिरहनु भएको छ, त त्यो जनतामा जाने, त्यसबाट निर्वाचित हुने, अनि तपाईँले भनेको कुरा सबै कार्यान्वयन गर्ने यो संविधानले दिएको छ नि त। यस्तो हुन्छ सर, यो संविधानले तपाईँलाई सिस्टम कब्जा कसले गरेको छ मुख्य कुरा यहाँ आउँछ। तपाईँलाई दिएर मात्र कानुनमा लेख्नुभयो, तर लागू गर्ने पोजिसनमा के हुन्छ, अहिले तपाईँ कुनै पनि एउटा कोही मान्छेलाई तपाईँको टिभीबाट भ्रष्टाचारको उसको काण्डहरू तपाईँ निकालिदिनुहोस्, मानौ तपाईँको टेलिभिजनले निकाल्यो भने उसले के भन्छ भने मैले भ्रष्टाचार, यहीँ आएर भन्छ तपाईँकै अगाडि उसले के भन्छ, भ्रष्टाचार गरेको छु भने तपाईँले यसो गरेको छ, यसो यसो गर्नुभएछ, यसरी भ्रष्टाचार भएछ भनेर भन्नुभयो। उसले के भन्छ, भ्रष्टाचार गरेको छ भने अख्तियार छ त थुन्न मलाई, प्रहरी प्रशासन छ त थुन्न, अदालतमा लगेर मलाई कठघरामा उभियान त भन्छ उसले। त्यो किन भन्छ उसले, पहिलो कुरा यो बुझ्न जरुरी छ। उसले त्यो किन भन्छ भने उसलाई के थाहा छ भने यो देशको सिस्टममा पहिलो कुरा त मैले भ्रष्टाचार गरेँ भने मलाई पुलिसले छुँदैन भन्ने उसलाई थाहा छ। समय हालो भने पनि यो म त्यहीँ राफसाफ गर्न सक्छु भन्ने उसलाई विश्वास, मिलाउन व्यवस्थापन गर्न। र त्यहाँदेखि कथम कदाचित अदालत के अरे अख्तियारले समायो भने म त्यहाँ पनि सेटिङ मिलाउन सक्छु भन्ने उसलाई विश्वास छ करोडौँको आइसकेपछि। र ऊ त्यो विश्वास र ल अख्तियारले पनि लगो अदालतमा मुद्दा, उसलाई के विश्वास छ भने यी अदालतका न्यायाधीशले चिनेको छ, हेर्नुहोस् यिनीहरूलाई म कसरी मिलाउनुपर्छ उसलाई थाहा छ। ल त्यो पनि अदालत पनि उसको विपक्षमा गयो, उसलाई जेलै भयो भने अन्तिममा लोकतन्त्र दिवसको दिन राष्ट्रपतिलाई चिठी लेखाएर त्यहाँबाट पनि मैले उन्मुक्ति पाउन सक्छु भन्ने उसलाई विश्वास छ। म जेलमा लामो बस्नु पर्दैन, म निस्किन्छु भन्ने उसलाई विश्वास छ। त्यो विश्वासको आधारमा यहाँ भ्रष्टाचार भएको छ, यहाँ बेथिति भएको छ। त्यो विश्वास उसलाई मलाई कसैले छुन सक्दैन, छोयो भने म उम्किन सक्छु भन्ने यहाँको हरेकमा यो विश्वास छ, चाहे ब्युरोक्राट्समा होस् चाहे राजनीतिज्ञमा होस्, यो विश्वास छ। यो विश्वासले तपाईँले राम्रो संविधान बनाउनु भयो, तर के भने जनताको चाहना, हामीले अघि कुरा आएको छ 7 सालदेखि जनताको एउटा जुन चाहना थियो, एकदमै उत्कृष्ट चाहना थियो कि परिवर्तन यो देशमा हो। जनताको चाहना के हो? जनताको चाहना भनेको स्वास्थ्य फ्री होस्, शिक्षा फ्री होस्, मेरो बच्चाले चाहेको बेला राम्रोसँगले शिक्षा हासिल गर्न सकोस्, म सानोतिनो बिरामले नमरौँ, मेरो बाबुआमालाई उपचार गर्नु पर्यो भने उपचार गर्ने अवस्था सिर्जना गरोस् राज्यले। जनताको चाहना त यो हो नि त, एउटा बासको व्यवस्था होस्, जनताको चाहना त यो हो। जनताको चाहना बुरुक उफ्रिने मात्र त होइन होला नि त, होइन? त्यो भएको कारणले जनताको चाहनालाई यहाँका पार्टीले कब्जा गरे। जुन जनताको त्यो आन्दोलन छ, जुन जनता बलियो कि दल बलियो? अहिले चाहिँ हेर्नुहोस् कस्तो छ भने जहिले जनता नै बलियो हुन्छ, किनभने दल कहाँबाट बन्छ भन्दा बनाउने जनताले होइन, नागरिकले हो। तर जनतालाई भ्रममा राख्न सक्छन् यिनीहरू, कतिन्जेल राख्न सक्छन् त्यो एउटा कुरा हो। भ्रममा राख्न सके दलले, होइन? जनताले नै हो बनाउने सबै चिज। त्यस कारण जनताभन्दा शक्तिशाली कोही पनि हुँदैन, होइन? नागरिकभन्दा शक्तिशाली कोही हुँदैन, यी दल पनि हुँदैन। तर यी दलहरूले चाहिँ नागरिकको त्यो चाहनालाई कब्जा गरिदिए। त्यो कब्जा गरिदिएपछि के भयो? अन्त मोडियो। त्यो शक्ति उनीहरूले जुन जनताको चाहना थियो, देश बनाउने चाहना, त्यसलाई चाहिँ यिनीहरूले माफियागिरी गर्ने मानिसहरूलाई को सुविधाको लागि प्रयोग गरे र विदेशीहरूको इन्ट्रेस्टमा काम गरे, केवल सत्तामा टिकिरहनुको लागि। यो कारणले गर्दा हाम्रा कुनै पनि संविधानहरू फेलियर भए। किन फेलियर भए? किन काम लाग्ने भयो? यो पनि काम लाग्दैन। संविधान सभाको तपाईँले चाहना भन्नुभयो, यो काम लाग्दैन। हेर्नुहोस्, जब तपाईँ मान्नुहुन्न, यो नेतृत्वको मात्रै समस्या होइन, यो सिस्टममै समस्या छ भन्ने तपाईँको आशय? सिस्टममा पहिला सिस्टम नै यिनीहरूले आफ्नो लागि तयार गरेका छन् सबै। तपाईँ हेर्नुहोस् सिस्टममा के गरेका छन् भने कर्मचारीहरूले संविधानमा बनाउँदाखेरि अख्तियारमा जानुपर्ने मान्छेको तपाईँ हेर्नुहोस्, कुनै पनि आयोगमा जाने मान्छे हेर्नुहोस्, ल 45 वर्षदेखि माथिको भनेको छ। हामी जस्ता मान्छे मात्रै 45 वर्ष माथिका मात्रै जानुपर्छ भन्ने छ। त्यहाँ खुला कम्पिटिसन गरेर त्यो अख्तियारलाई पब्लिक आयोग जसरी बनाउन सकिँदैन थियो, खुला प्रतिस्पर्धाबाट ल्याउन सकिन्छ नि, गतिलो मान्छे त अनि नै आउँछ। तपाईँ कर्मचारीहरूले कसरी संविधानमा हस्तक्षेप गरेका छन् भने तपाईँ हेर्नुहोस्, उनीहरूले जहाँ पनि हेर्नुहोस् आयोग बनाउनुहोस्, पूर्व न्यायाधीश, पूर्व कर्मचारी आयोगमा लानुहोस्, यता प्रेस काउन्सिलतिर जता लानुहोस्, खालि पूर्व कर्मचारी र अनि बुढापाका मान्छेहरू लगिएको छ। युवाहरूलाई पुरै रोकिएको छ, सिस्टममा जाने युवालाई रोकिएको छ। हेर्नुहोस्, तपाईँ दलबाट पार्टीबाट लु नि त, राजनीतिमै जाउँ किन उसमा जाउँ भन्दाखेरि तपाईँ माथि जाने चान्सै छैन। पार्टीमा अहिले बल्ल अलिकति कार्यकर्ता दिए 1-2 लाख थपियो भन्दाखेरि खुसी हुन्छ, युवाहरूलाई जाने पोजिसन छैन। अनि युवा कहाँ जान्छ? तपाईँ राजनीतिबाट वितृष्णा युवालाई पार्दैपछि त युवा जाने ठाउँ त त्यही कतार मलेसिया र विदेश भयो। र जुन शक्ति छ, वास्तविक शक्ति छ देशको, त्यो सबै शक्तिलाई बाहिर पठाएर यो रणनीति नै हो। हेर्नुहोस्, विदेशीको पनि रणनीति हो। यहाँ बुढाखाडाहरू मात्रले पुरै कब्जा गरेर राख्ने, सिस्टम पनि कब्जा गर्ने र
बाहिर जनता भनेको पनि बुढाहाडा मात्रै हुने, पब्लिक जुन यङस्टरहरू युवा शक्ति हुन्छ त्यो सबै बाहिर पठाउने। यसको अर्थ त्यो भ्रम दिन उनीहरू सफल भएका छन्। सारा समाजका मानिस दिग्भ्रमित छन् भन्ने यसको रूपमा बुझ्ने? दिग्भ्रमितै छन्। किन दिग्भ्रमित? कसरी उनीहरूमा त्यो क्षमता छैन? कसमा? त्यो जो साधारण पब्लिकमा नयाँ पुस्तामा, र त्यो क्याडर छ नि अहिले सुनिँदैछ काङ्ग्रेस 9-10 लाख सक्रिय क्रियाशील कार्यकर्ता बनाइसक्यो। कम्युनिस्टहरू अर्थात् एमाले त्यही ढङ्गले बनाएको छ, अरू पार्टीहरूले पनि त्यही ढङ्गले बनाएका छन्। यहाँ त हेर्दा 3 करोड पपुलेसनमा झन्नै 1 करोड जति विदेशमा रहने, झन्नै 1 करोडको हाराहारी निकटको अवस्था चाहिँ पार्टीका मात्रै कार्यकर्ता हुने, अनि बाँकी चाहिँ केही मानिस चाहिँ यसै स्वतन्त्र ढङ्गले बसेको भन्ने अर्थ लाग्छ, या बुझ्दैनन् जान्दैनन् भन्ने अर्थ लाग्छ। त्यो के सारा त्यो दिग्भ्रमित हो त? पहिलो कुरा के हुन्छ भने भ्रम छ, ठुलो भ्रम छ। हेर्नुहोस्, पहिलो कुरा तपाईँ 70 वर्षसम्ममा त सर एउटा ढुङ्गा घोटेर पनि ऐना बनाउन सकिन्छ क्या सर, केही वर्षमा, होइन? तपाईँ 70 वर्षमा देश बन्दैन, अनि त्यही काङ्ग्रेसलाई विश्वास गर्ने, फेरि त्यही कम्युनिस्टलाई विश्वास गर्ने भनेपछि त तपाईँले के बुझ्नु पर्यो भने, हामीले बुझ्नुपर्ने जरुरी के छ, किन काङ्ग्रेस र कम्युनिस्टलाई अझै पनि यति धेरै कार्यकर्ता लालायत भएर लागेका छन् भने यो हुलमुलका पछाडि कुद्ने हुन्छ। जो जतापट्टि बढी छ त्यतापट्टि कुद्ने मान्छेको बानी हुन्छ। नयाँ बाटो बनाउन, नयाँ बाटोमा हिँड्न डर लाग्छ। र यिनीहरूले चाहिँ के गरेका छन् त अहिलेसम्म भन्दाखेरि, अहिलेसम्म यिनीहरूले किन बनाउन सकेन र यिनीहरूले बनाउँदा पनि बनाउँदैनन्। फेरि यो पनि ग्यारेन्टी गर्न सकिन्छ, बनाउँदैनन्। यिनीहरूबाट आधार किन छ भने यिनीहरूले जुन सिस्टम क्रिएट गरेका छन् यिनीहरूको पार्टीमा, यिनीहरूले देशलाई बनाउने सिस्टम छ, त्यो सिस्टम फेलियर छ। हामीले के भनेका छौँ भने हामीले सचेत नेपालले चाहिँ विश्वमा जुन अहिलेको सिस्टम छ, जुन काङ्ग्रेसले भन्छ कि लोकतान्त्रिक समाजवाद भन्छ, होइन, प्रजातन्त्रको कुरा गर्छ, मौलिक हकको कुरा गर्छ। अब कम्युनिस्टहरूले भन्छन् समाजवाद भन्छन्, समाजवाद हुँदै साम्यवादमा पुग्ने भन्छन्, र अध्यात्मवादीहरूले रामराज्य भन्छन्, होइन? यो सबै कुरा भनेको कुरा कल्पना हेर्नुहोस्, यो त हुँदैन। यो त हामी तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। तर के हो त, किन हुँदैन त भन्दाखेरि, जस्तो पुँजीवाद कहाँबाट किन आयो? यो जुन ग्लोबलाइजेसन कुरा, लोकतन्त्रको कुरा, अमेरिका जब दोस्रो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्धपछि अमेरिका शक्तिशाली भयो। अमेरिका शक्तिशाली भइसकेपछि उसले एउटा नीति बनाउनु पर्ने, एडम स्मिथको दर्शनलाई उसले फलो गर्नुपर्ने किन बाध्यता भयो भने, ऊ त अब कम्पिटिसन गरेर त उसँग पैसा पनि आइसक्यो, हतियार बेचेर सबै शक्तिशाली भइसकेपछि उसलाई के विश्वास भयो भने, कम्पिटिसन गरेर म संसारमा जोसुकैलाई पनि हराउन सक्छु। उसले यो लोकतन्त्रको जुन पुँजीवादी ढर्रा छ, यो भनेको त उसले आफूलाई केन्द्रमा सेन्ट्रलाइज गरेर बनाएको नीति हो नि त अमेरिकाले। र उसले के गर्यो, अब अमेरिकाको उद्योग व्यापारीसँग इन्डियाले त कम्पिटिसन गर्न सक्दैन। नसक्ने भइसकेपछि के भन्दा संसारमा जसुकैलाई कम्पिटिसन गर्न सक्छु भनेपछि उसले खुला अर्थनीतिको परिपाटी मिलायो र संसारभरिलाई डम्फु बजायो खुला अर्थतन्त्र। अब यो सम्भव छैन, यसमा हामीले अमेरिकासँग प्रतिस्पर्धा गर्न सक्छौँ। त्यसमा हामीले ग्लोबलाइजेसन खुला अर्थनीति हामीले मान्नु हुँदैन। किनभने दुईवटा, एउटा उद्योगपति, म चौधरीसँग आज मैले बिजनेस कुनै पनि सुरु गरेँ, चाउचाउ मैले अर्को सुरु गरेँ भने मलाई टिक्न गाह्रो छ नि त। चौधरीको वाइ बडो उत्कृष्ट चाउचाउ भएर बिकेको होइन नि त। उनले कब्जा गर्न सक्छन् सबै मिडियामा, सबै स्रोतमा। यो वाइ चाउचाउ जस्तै हो यो काङ्ग्रेस पार्टी र कम्युनिस्ट पार्टी भनेको नेपालमा हेर्नुहोस्। किनभने यिनीहरूले आफ्नो साधन स्रोतको उपयोग गरेर जनताहरूमा भ्रम छर्न सकेका छन्। यो भ्रम छर्ने अवस्था रहिन्जेलसम्म तपाईँले अर्को शक्तिलाई विश्वास, फेरि नेपालमा कस्तो छ भने पुरै एउटा के बनाइदिएको छ भने नयाँ कुरा चाहिँ यहाँ खोज्ने, नयाँ कुरा आउन सक्छ भन्ने नै विश्वास छ नेपाली जनतालाई। तपाईँले खुला बजार अर्थनीतिको कुरा गर्दा र ग्लोबल भिलेजको जो मानिसहरू कुरा गर्छन् नि, अब त इन्फर्मेसन टेक्नोलोजीले संसार एकदम सानो भएको छ, यातायातको अब प्लेनहरूको यो खाले सुविधा छ, एकैछिनमा मानिस संसारमा जहाँ कहीँ जान सक्छ, जहाँ कहीँको सूचना उसले प्राप्त गर्न सक्छ। जनता र उत्पादक अर्थात् उपभोक्ता र उत्पादकको कुरा गरौँ हामी, जहाँ प्रतिस्पर्धा हुन्छ, सस्तो माल उपभोक्ताले जसले उत्पादन गर्छ त्यो ग्रहण गर्ने, त्यसो हुँदाखेरि जनतालाई राहत प्राप्त हुन्छ र क्वालिटीको पनि। अनि त्यहाँ काहीँ न काहीँ यसो चेक गर्ने संयन्त्र सायद त्यो कल्पना राज्यले गरेकै छ नि। त्यसो हुँदाखेरि यो प्रतिस्पर्धाबाट चाहिँ पछि हट्नु हुँदैन है, र विश्वसँगै प्रतिस्पर्धा गर्नुपर्छ, तब मात्रै टिक्न सकिन्छ। अन्यथा सोभियत सङ्घ जस्तो एकैचोटि झर्ल्याम झुरुम भइन्छ, पूर्वी जर्मनी र पश्चिम जर्मनीलाई पनि सम्झौँ भन्ने दृष्टिकोण राख्छन् नि त मानिस। हो, यो नै मुख्य कुरा हो कि हामीले यो त जङ्गली कुरा भयो नि सर। प्रतिस्पर्धा गर्ने, अब तपाईँ एउटा सिंहसँग एउटा खरायोले कसरी प्रतिस्पर्धा गर्छ? एउटा
हामी सामान्य रूपमा सोच्छौँ, सारा संसारका अत्याधुनिक हतियार लिएर बसेको छ अमेरिका। ठुला ठुला व्यापारीहरू जति छन् अहिले संसारमा 5% मानिसको हातमा सारा सम्पत्ति छ। हेर्नुहोस्, यो संसारको 95% सम्पत्ति 5% मानिसको हातमा छ। अब ती 5%सँग तपाईँ कसरी कम्पिटिसन गर्नु? संसारको जुन कुनामा रहेका हुन् होइन, र 13% मानिसको हातमा सारा सम्पत्ति छ, अरू सब गरिब छन् होइन यो वर्ल्डमा। भनेपछि यो उनीहरूले यो नीति ल्याएको भनेको त हामीलाई यसो सुन्दा त राम्रो लाग्छ नि त। अब प्रतिस्पर्धा गरौँ भन्दाखेरि त कस्तो मजा आउँछ नि त, गरौँ त लु भन्ने लाग्छ। शब्द चयन चाहिँ उनीहरूले राम्रो गरे। अमेरिकाको के हो भने किन मार्क्सवादलाई उसले फेलियर गराइदियो भन्दा यही शब्द चयनमा उसले खेलेर हो, शब्दमा खेलेर हो। मौलिक हक, लोकतन्त्र, खुला अर्थनीति भन्दैपछि त के हो, सबै भ्रममा पऱ्यो यसमा, संसार भ्रममा पऱ्यो। र उसले मार्क्सवादलाई नै संसारबाट खाइदिइसक्यो। हेर्नुहोस् त्यो एउटा ती शब्द जालमा होइन। यो अब आज हामीले अमेरिकासँग हामी ल मानिलिउँ कृषिमा गर्नु पर्यो, हामीले ल कृषिकै कुरा गरौँ। अब कृषिमा हामी गर्ने अहिलेको हाम्रो कृषि र अहिले अमेरिकाबाट एउटा कृषि गर्न आयो। अहिले त अब भर्खर खुला पनि गर्दैछ, अरूले पनि ठुला ठुला गर्न पाउने भनेको छ। त्यो अमेरिकाको कुनै कृषि गरिरहेको अरबौँको बजेटिङमा काम गरिरहेको मान्छे तपाईँ कसरी कम्पिटिसन गर्नुहुन्छ? अहिलेको अर्थतन्त्र भनेको चाहिँ अमेरिकाले आफूलाई सेन्टरमा पारेर केन्द्रमा पारेर ल्यायो र अहिले मार्क्सवादीहरूले आफूलाई केन्द्रमा राखेर गरे। तर यिनीहरूको नीति भनेको के हो भने यिनीहरू कुनै आफ्नो विचारधाराबाट प्रभावित गर्न सक्छु भन्ने त उनीहरूलाई विश्वास छैन। दुईटाले, मार्क्सवादीहरूलाई पनि छैन, पुँजीवादीलाई पनि छैन। किन छैन भने उनीहरू त्यो हुन्थ्यो भने त विचारधाराबाट म लिड गर्थेँ भनेपछि त पहिला हतियारै चाहिँदैन थियो। विचारधारालाई गर्न त हतियार चाहिँदैन थियो। उनीहरूलाई किन अत्याधुनिक हतियार? यो सिद्धान्त हाम्रो कुनै गतिलो छैन, यो कुनै पनि बेला ढल्न सक्छ, यो हतियारले कब्जा गर्नुपर्छ संसारलाई भनेर उनीहरूले हतियारको जो गरेको हुन्। मार्क्सिस्टहरूले पनि पनि त्यही हो। तपाईँ चाइना किन हतियार बेला पार्दैछ त? किन रसलाई हतियार धेरै चाहिएको थियो? पहिला विचारले सकिँदैन। विचार, हाम्रो विचार गतिलो छैन। यो विचारले हुँदैन। जस्तो अहिलेको यो पुँजीवादीहरूको विचारधारा चाहिँ के हो भने तपाईँ कम्पिटिसन गर्नुभयो। अहिले म आउँदाखेरि तपाईँ पुण्य प्रसादलाई बोलाउनु भयो, पहिला देख्नु भएको थिएन। म आउँदाखेरि मेरा कान चाहिँ हात्तीका जत्रा भएका भए तपाईँ हाँस उठ्दैको हुँदैन, तपाईँलाई अचम्म लाग्ने होइन? हाँस उठ्थ्यो किन हुन्थ्यो? समाज पनि अहिले के हो भने एउटा नाक चाहिँ लामो भयो, 10% मानिसको हातमा सारा सम्पत्ति गयो, हामी त्यसमा खुसी भयौँ क्या? लामो नाक, त्यो त समाजको विकृति हो। हेर्नुहोस्, एउटा वर्ग मात्रै जाने, एउटा समुदाय मात्र अगाडि बढ्ने, केही मानिसका हातमा मात्र सम्पत्ति हुने सिस्टम त कस्तो हुनुपर्छ भने सबैको समान रूपमा वितरण हुने व्यवस्था गर्नुपर्छ। त्यस्तो नीतिको आवश्यकता पर्छ संसारमा। यो भनेको जस्तो हामीले चाहिँ के गर्छौँ भने आफूलाई फाइदा हुनको लागि आफूलाई सेन्टरमा राखेर नीति बनाउँछौँ। अहिले कम्युनिस्टले जुन नीति बनाए, चाइनाले बनाएको छ, चाइना पनि आफूलाई सेन्टरमा राखेर बनाइराखेको छ। अमेरिकाले अहिलेको द्वन्द्व के हो त भन्दा उनीहरू आफूलाई केन्द्रमा राखेर आफूलाई शक्तिशाली बनाउन गरेको अर्थ त के हो भने यो संरचना, यो सिस्टम, यो पछिल्लो अवस्था यो ध्वस्त गर्ने अनि अर्को अवस्थामा प्रवेश गर्नुपर्छ भन्ने तपाईँको एकदमै हामीले चाहिँ त्यो सम्भव कसरी बताउनुहोस् त? जुन खालको हुल्काहुल मानिस मैले भने नि, चाहे त्यसलाई जे संज्ञा दिनुहोस्, भेडा बाख्रा सरह कार्यकर्ता भए भन्नुहोस् अथवा जे दिग्भ्रमित भए भन्नुहोस्, जेसुकै भन्नुहोस्, तागत त छ। अब 10 लाख बनाए भनेर काङ्ग्रेस दाबी गर्दैछ, त्योभन्दा धेरै बढी त कम्युनिस्टको होला अनि अरूका पनि होलान्। त्यो हुल्काहुल सङ्गठित तागत छ अनि त्यो असङ्गठित जो जन छ, तपाईँहरू जस्तो जो कल्पना गरिरहनु भएको छ, एउटा सपना तपाईँहरू देखिरहनु भएको छ, तपाईँहरू असङ्गठितले त्यो सङ्गठितसँग जत्तासँग भन्छु म, त्यो कसरी भिड्ने बताउनुहोस् त? हो, मुख्य कुरा के छ भने त्यसैले हामीले एउटा नयाँ दर्शनको विकास गरेका छौँ। के दर्शन? सर्वपहिचानवाद, नागरिक समाजवाद र न्यायिक समतावाद भनेका छौँ हामीले। अन्तिम लक्ष्य हाम्रो समतावाद छ होइन। अब यो चाहिँ के हो त भन्ने कुरा आउँछ। जस्तो सर्वपहिचानवादमा चाहिँ के हुन्छ भने तपाईँले कसैलाई पनि ओभर महत्त्वपूर्ण बनाउनु हुँदैन होइन। जस्तो हामीले चाहिँ के भनेका छौँ, तपाईँ भगवान् मान्नुहुन्छ मान्नुहोस्, भगवान् तपाईँलाई मान्ने अधिकार छ, तपाईँ आफ्नो निर्माण गर्नुहुन्छ, उन्नति गर्नुहुन्छ, गर्नुहोस्। तर खोक्रो प्रतिस्पर्धा गर्ने नाममा तपाईँ भगवान्को अनुसन्धान गरिरहँदाखेरि तपाईँ गणौलालाई इन्कार गर्न सक्नुहुन्न। तपाईँ त्यो गोब्रे किरालाई त्यसलाई चाहिँ तपाईँ हेपेर अगाडि बढ्न पाउनुहुन्न। त्यसको पनि अनुसन्धान गर्नुपर्छ। तपाईँले त्यसलाई पनि त्यति नै महत्त्व दिनुपर्छ। हामी सबै पृथ्वीका मान्छे, यहाँ मूलवासी भन्ने चलन छ, हामी सबै पृथ्वीका, तपाईँ म यहाँका किरा फट्याङ्ग्रा पशु पक्षी सबै हामी मूलवासी हौँ। यो हामी सबैको पृथ्वी हो। त्यसैले हामीले प्राणी जगत संसार, प्राणी वनस्पतिको पनि हो, वनस्पतिको पनि हो, सबै चिजको यो हामी यहाँका मूलवासी हौँ। हाम्रो सबैको सह अस्तित्वको लागि हामीले सर्वपहिचानवादको नयाँ दृष्टिकोण विकास गरेका छौँ। सर्वपहिचानवाद भनेको चाहिँ
तपाईँ भगवानदेखि लिएर तपाईँ हरेक चिजहरूको समान रूपमा उनीहरूको अधिकार छ पृथ्वीमा र तिनीहरूलाई हामी सर्वश्रेष्ठ प्राणी भन्दै हामीले आफ्नो लागि मात्र नीति बनायौँ, मानिसको लागि मात्र। हामी प्लेन बनाउँछौँ एउटा, अब त मान्छेका व्यक्तिगत प्लेन राख्ने, अनि एउटै घरमा 10वटा फ्रिज, एउटै घरमा 10वटा गाडी। अमेरिकन के गर्छ, तपाईँ हिँड्ने होइन गाडी किन्नुपर्छ भन्ने उनीहरूले लहर चलाए। तर त्यो प्रदूषण जुन हुन्छ त्यो प्रदूषणले के गर्छ त, त्यो उसले गरेको प्रदूषण हामीले यहाँ रुख रोपेर यहाँ सफा गर्नु परिराखेको छ भनेपछि अब यो तरिकाले हुँदैन। यो वर्ल्डमा हामीले सबैलाई उसले नीति बनाउँदाखेरि उसको नीतिले यहाँ हाम्रो पहाडमा कतै असर परेको छ कि छैन, अफ्रिकामा कतै असर परेको छ कि छैन, त्यो पनि हेर्नुपर्छ। हामीले घर बनाउँदा, तपाईँले घर बनाइरहँदाखेरि तपाईँको घर छेउमा त्यो भ्यागु तारलाई असर पर्छ कि पर्दैन? त्यो भ्यागु तारको घर त बिग्रेको छैन कतै, यो समेत तपाईँले हेर्नुपर्छ। त्यहाँदेखि समतावादलाई चाहिँ हामीले के भनेका छौँ, अन्तिम लक्ष्य हामीले समतावाद भनेको छौँ। यो चाहिँ के भनेको छ भने तपाईँ र म दुईजनामा धनी गरिब हुन सक्छौँ हेर्नुहोस्, होइन? हामीले पहिला घाँस बाँस कपास केही कुराहरू छन् जुन हरेक मानवका 8 अरब मानिसको पाउने 8 अरब मानिसका यी समस्याहरू समाधान हुनुपर्छ। घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, सुरक्षा, समानता र राष्ट्रिय, यी 8 कुराहरू मान्छेका बेसिक निड्स हुन्, यी अति आवश्यक छन्। यी कुराहरूमा कसैले राजनीति गर्न पाउनु हुँदैन, यो राजनीति गर्ने विषय नै होइन, यो राजनीति गर्न दिनु हुँदैन भन्ने। यी 8 कुरा पुरा गरिसकेपछि मात्र मान्छे के गर्न सक्छ, सोच्न सक्छ। हेर्नुहोस्, यी छैनन् भने तपाईँ सोच्न सक्नुहुन्न। तपाईँलाई आज खानपिनको अहिले भरे जाँदाखेरि तपाईँलाई घरमा जाँदाखेरि चाहिँ नि मेरो बच्चाले खान पाउँदैन कि भोको बस्नुपर्ने भन्ने लागिरह्यो भने तपाईँ र म यहाँ राम्ररी कुरा गर्न सक्दैन, होइन? त्यस कारण पहिला यी निड्सहरू जुन छन्, खान पाउनु पऱ्यो, बस्न पाउनु पऱ्यो, स्वास्थ्य फ्री हुनु पऱ्यो, यो चाहिँ वर्ल्डमा सबै सिस्टमले यो तयार गर्नु पऱ्यो भन्ने हाम्रो नीति हो, होइन? अब सर्वपहिचानवादले हामीले के भन्छौँ भने अहिलेका जति पनि सिस्टममा भएका कुराहरू छन्, यी सिस्टममा भएका कुराहरूबाट यो देश, यो मानवको उन्नति नै हुँदैन। किन हुँदैन भने हामीले हेऱ्यौँ अहिलेसम्म हेर्दाखेरि के देख्यौँ भने यो पाउने जो अहिले पुँजीवादले पनि हुँदैन, विश्वमा चलेको अहिले सिस्टम प्रिभेल गरिरहेको छ, यसबाट उत्थान मानव जातिको हुँदैन। मानव जातिको उत्थान हुँदैन, मानव जातिको पतन हुन्छ। मानव जाति सभ्यता त निर्माण गर्छ मान्छे, तर संस्कार कल्चर निर्माण गर्न सक्दैन। सभ्यता भनेको उसले ठुला ठुला घर बनाउन सक्छ, जेट बनाउन सक्छ। भोलि 2 मिनटमा यहाँबाट अमेरिका पुग्न सक्ने उसले प्लेन, अर्को त्यस्तो किसिमको अत्याधुनिक प्लेन बन्न सक्छ। त्यो सभ्यता निर्माण हुन सक्छ, यी सभ्यता हो। तर कल्चर हुन्छ नि, ह्युमन बिङ, मानवता भन्ने जुन समवेदनाको कुरा संवेदना छ, त्यो मान्छेमा निर्माण भएन भने, कल्चर निर्माण भएन भने हामी के हुन्छौँ त भने भोलि पऱ्यो भने हामी मान्छे खाने पनि हुन सक्छौँ। यो अवस्था सिर्जना हुनसक्छ। त्यसकारण यो अहिलेको सिस्टमबाट नहुने भएकोले हामीले सर्वपहिचानवादी दृष्टिकोण, जसले के गर्छ त भन्दा भोलि समतावादमा को लक्ष्य भनेको चाहिँ हामीले तपाईँ र म धनी गरिब हुन सक्छौँ। हाम्रा बेसिक निड्सहरू पुरा भइसकेपछि तपाईँलाई कतै छारीमा बसेर आनन्द आउँछ भने तपाईँ खुसी हुन पाउनुपर्छ। तपाईँ यो खोक्रो प्रतिस्पर्धा अहिले जुन लगाइएको छ, उसले कार किन्यो, मैले त्योभन्दा ठुलो कार किन्ने, अर्को एउटाले मर्सिडिज किन्यो, अर्काले ल्याम्बोर्गिनी किन्नुपर्ने, यो जुन हाम्रो प्रतिस्पर्धा छ, यो भनेको यो पुँजीवादी यो सिस्टमले बनाएको प्रतिस्पर्धा मात्र। उनका सामान बिकाउनलाई, हामीलाई उपभोक्ता बनाउनको लागि जबरजस्ती लादेको, हामीलाई खुसी नहुनलाई, खुसी हुनै नदिएको हो। हामी कहिले खुसी हुन सक्दैनौँ, किनभने प्रतिस्पर्धामा गइसकेपछि त खोक्रो प्रतिस्पर्धाले खुसी हुँदैन मान्छे। त्यो तपाईँको सपना, त्यसलाई अन्यथा म भन्दिनँ, किनभने तपाईँ जुन कल्पना गरिरहनु भएको छ, म एउटा एङ्कर तपाईँको कल्पनालाई मैले धुत्कार्ने विषय पनि होइन। त्यो तपाईँ एचिभ कसरी गर्नुहुन्छ? तपाईँ जुन कल्पना, तपाईँको जुन सपना छ नि, सङ्गठित तागत अर्कोसँग छ, तपाईँ त्यो सङ्गठित तागतसँग भिडेर त्यो स्थितिमा तपाईँ प्रवेश गर्न कसरी, त्यो बाटो पथ बताउनुहोस् त। हो, मुख्य कुरा भनेको यो नै हो, सङ्गठित शक्तिलाई कसरी चिर्ने, होइन? अहिले जुन त्यो लाभबाट यस्तो खुसी छ, यति आह्लादित छ, बाबा संसार भनेको त यो भन्दा त केही छँदै छैन, अब त राजनीतिक लडाइँ नै तिमी नगर, सबै चिज तिमीलाई स्वर्ग यहीँ छ। तिमीले गर्ने भनेको आर्थिक उत्थान मात्रै हो। अब हामीले आर्थिक क्षेत्रमा कसरी ख्याल गर्ने, हामीले कसरी सहज जीवनयापन गर्ने, त्यसतर्फ मात्रै सोचौँ। अब आर्थिक क्रान्ति गरौँ, यो राजनीतिक विषय तपसिल हुनु केही होइन, सबै चिज सक्यो भनेर ऊ त स्वर्गको कल्पना, स्वर्ग हो यो अहिलेको सिस्टम भन्छ। नेपालको कुरा गर्नु, नेपालको हो, यहाँ धेरैको के भनाइ छ भने राजनीतिक क्रान्तिको कुनै आवश्यकता छैन भनिन्छ। पहिला 7 सालमा पनि यही भनिएको थियो। हेर्नुहोस्, अब राजनीतिक क्रान्ति सकियो, अब आर्थिक विकास गर्नुपर्छ भन्ने कुरा आयो, तर हो रहेछ त? होइन रहेछ नि त, होइन? यो हामीलाई चाहिँ भ्रम छरिएको एउटा, अहिले राजनीतिक क्रान्तिको अति आवश्यक छ। अबको राजनीतिक क्रान्ति भनेको चाहिँ यो जुन दलहरूले, पुराना दलहरूले कब्जा गरेका छन् जनताहरूमाथि, जनतालाई कब्जा गरेका छन् क्या उनीहरूले भ्रम छरेर। साधन स्रोतमा उनीहरूको पकड छ। साधन स्रोतमा तपाईँले भन्नुभएको जस्तो टिभी उनीहरूका छन्, ठुला ठुला मिडिया छन्। हामीले त बिन्ती बिसायौँ भने पनि हाम्रा कुरा आउँदैन।
नयाँ विचारलाई यहाँ कहिले तर आइरहेछ त अहिले तपाईँको कुरा आइरहेछ त यो बिग मिडिया हो यो सेटेलाइट एचडी हाई डेफिनेसनवाला टेलिभिजन हो यो अपवाद हो सर यो अपवाद हो सबै जीवराम भण्डारी हुँदैन अपवादमा पर्छन् हेर्नुहोस् होइन हामी यस्तो पनि समाज छ हाम्रो कि यहाँ नयाँ विचार यो किन आयो भन्ने कुरा पनि आउँछ क्या फेरि किन भन्ने कुरामा जानुपर्छ हामीले यत्तिकै मलाई बोलाएनन् भन्दैमा मैले भन्नुपर्ने हाम्रो चाहिँ के हो भने नयाँ विचारलाई सुन्ने बानी छैन क्या के ल्यायो होला र यसले के ल्याउँछ होला र भन्ने किसिमको बानी छ तर तपाईँ यही कुरा इजरायलमा हुन्थ्यो भने हेर्नुहोस् इजरायलमा के छ भने एउटा सानो बच्चाले पनि केही नयाँ कुरा भनौँ भने मन्त्रीलेसम्म सुन्छ क्या त्यहाँ यसको अनुसन्धान गर्ने अनुसन्धान गर्ने सिस्टम बनाइदिएको छ तपाईँ त्यसमा अनुसन्धान गर्ने के मैले केही कुरा ल्याएँ भने तपाईँ कन्भिन्स हुँदै हुनुहुन्छ फेरि इजरायलको त राम्रो भयो त त्यो अमेरिकी पपेट प्रकृतिको सरकार संयन्त्र छ त्यो त एउटा उदाहरण दिनुभयो तपाईँले ग्लोबल यसबाट चल्दैन विश्वको स्थिति भन्नुभएको छ फेरि त्यहाँ तपाईँ कन्भिन्स हुनु यस्तो नि त फेरि एक कुरा मुख्य कुरा के हुन्छ भने एउटा देश हामीले उदाहरण त यहीँबाट दिने हो नि त भकैबाट अब मैले मङ्गल ग्रहको उदाहरण दिएँ भने त पक्कै पनि मिल्दैन होइन जस्तो भगवान् कृष्णले उदाहरण दिनुहुन्छ म फलानु जस्तो शक्तिशाली म फलानु जस्तो भन्नुहुन्छ त्यही भएका उदाहरण दिने हो नि त कम्प्युटर जस्तो त भन्नु भएन उहाँले किनभने त्यो बेला थिएन होइन त्यहाँदेखि उदाहरण दिने भनेको जे समाजले देख्छ उपलब्ध छ र त्यो बुझ्छ पनि उसले होइन मैले अज्ञात हामीले कुरा गर्ने त हामीले त केसम्म भनेका छौँ सर्व पहिचानमा भने कुनै चिज छैन भने त्यो किन छैन भनेर पनि हामी सोचौँ भन्छौँ क्या हामी अब त्यो भन्दाखेरि अहिले मैले यो भन्न थालेँ भने त मान्छेले उडन्ते कुरा गर्छ भनिहाल्छ मुख्य कुरा के छ पहिलो कुरा अहिले भएको चाहिँ हाम्रो के छ भने तपाईँ नयाँ विचार आयो भने नयाँ विचारलाई ठाडै इन्कार गर्छ समाजले नै इन्कार गर्छ हेर्नुहोस् यसले के ल्याउँछ होला र भनेर विश्वास गर्दैन यो विश्वासको वातावरण बनाउनु पर्यो पहिलो कुरा हामीमा कन्फिडेन्स छैन हामीमा कन्फिडेन्स के छैन नेपालमा कुनै पनि नागरिकमा कन्फिडेन्स छैन तपाईँ जानुहोस् जसलाई भेट्नुहोस् यो देशमा केही हुन्छ यो देशमा सम्भावना छ हामी यो देशलाई महान बनाउन सक्छौँ मैले यो देशलाई शक्तिशाली हामी इजरायलभन्दा खतरनाक शक्तिशाली बनाउन सक्छौँ उत्तर कोरियाभन्दा शक्तिशाली बनाउन सक्छौँ भन्दा मान्छे हाँसेकै छन् अहिलेसम्म हाँस्छन् मान्छेहरू यो देशलाई बनाउन त्यो भनेको के हो त भन्दा आत्मविश्वास नभएको यो देश बनाउन सकिन्छ भन्ने यहाँ विश्वासै छैन जनतालाई नै छैन सर र यो दलले गर्छ भने त झन् विश्वास छैन र हामी जस्ता मान्छेहरू जब आउँछौँ हाम्रो कुराहरू भनेको बसेर बोलौँ भने सुन्दैन उठेर बोलौँ भने हावाले उडाउँछ जस्तो भइराखेको छ होइन यो अवस्था भएको कारणले हामीले चाहिँ कसरी अचिभ गर्ने त अब यो चिज पहिला हामीले भएको चिजलाई जुन छैन त्यो नभएको चिज हामी अचिभ गर्न खोजिरहेको छौँ भएकोलाई पहिले ध्वस्त अर्थात् त्यसलाई कमजोर पार्नुहोस् अर्थात् त्यसलाई विस्थापित गर्नुहोस् अनि त्यसपछि मात्रै तपाईँलाई यो सारा सुविधा प्राप्त हुन सक्छ तपाईँले जुन गन्तव्य तय गर्ने प्रयत्न गर्नु सोच राख्नु भएको छ त्यहाँ पुग्न सकिन्छ पहिलो कुरा त्यसलाई पन्छाउने कसरी होइन हामी त्योमा छैनौँ फेरि यो मार्क्सवादी दृष्टिकोण हो फेरि पुरानो कुरा सबै भत्काइदिने भत्काएर त्यसमा ध्वंस गर्ने अनि निर्माण गर्ने भन्ने यो मार्क्सवादी सोच हो यसरी हुँदैन हामीले चाहिँ के भनेका छौँ भने हामी पिपल हुनुपर्छ भनेका छौँ तपाईँ छारी होइन पिपल भनेको चाहिँ कस्तो हो भने तपाईँ लगेर वालमा पिपल राखिदिनुहोस् एउटा पिपलको बीज त्यो त्यही बढ्छ त्यही हुर्किन्छ र अन्तिममा पिपल ध्वस्त बनाउँछ नि त उसले तपाईँ जबरजस्ती निषेध गर्न लाग्ने होइन भनेका छौँ हामीले तपाईँलाई अहिले नै यो संहिता खतम गरिदिन्छु अहिले नै म यसो गरिदिन्छु उसो गरिदिन्छु भन्न थाल्नुभयो भने त्यो विद्रोह अर्को नयाँ विद्रोह जन्माउँछ र त्यो टसल त्यो कन्फ्लिक्ट हुन्छ र त्यो समाजमा अझ आर्थिक विकासतिर पनि हामी जान पाउँदैनौँ झन् संहिता धर्मनिरपेक्षता अनि यो गणतन्त्र पछिल्लो सर्वाधिक ठुलो उपलब्धिको रूपमा ठानिएको यो अहिलेका शासक पक्षले खास गरी सत्ता पक्ष र त्यसको निकटका तागतहरूले त्यसको वरिपरि घुम्ने तागतले उपलब्धि ठानेको यसबारे तपाईँको के धारणा हाम्रो स्पष्ट छ यो संहिताको कुरा जुन छ संहिता हामी कुनै पनि चिज हाम्रो पहिला त नीतिमै जानुपर्ने हुन्छ नि त हाम्रो नीति के हो भने कुनै पनि भएको चिजलाई पूर्ण रूपमा निषेध गर्न नलाग्नुहोस् तपाईँ त्यसलाई तपाईँ बनाउन सिस्टम बनाएर त्यसलाई बनाउन सकिन्छ नयाँ सिस्टमले त्यो धेरै समय लाग्छ लाग्छ तर लाग्दैन त्यो धेरै समय कस्तो यो भत्काएर बनाउनु धेरै समय लाग्छ नि सर तपाईँ जब भत्काएर फेरि अब जब जस्तो ल संहिता मानौँ संहिताले काम गरेन अनि भत्काइदिउँ हामी भन्यो भने के हुन्छ हिजो काङ्ग्रेसले उद्योगले घाटा भयो अनि सबै बेचिदिउँ भने जस्तै भयो हेर्नुहोस् उद्योग के गर्यो काङ्ग्रेसले आउने बित्तिकै उसले अब काङ्ग्रेस सबै घाटामा छ सबै उसले पहिला त घाटा गरायो सबै होइन त्यहाँका आफ्ना कर्मचारी लगेर आफ्ना कार्यकर्ता लगेर त्यहाँ हुलेर लगेर सबै त्यहाँको भ्रष्टाचार गरायो भ्रष्टाचार गरेर त्यहाँ ध्वंस गराएपछि के भनौँ यो उद्योग धन्दाहरू सबै घाटा भयो सबै बेचौँ भनेर बेचिदियो अहिलेको यो नीति यही हो संहिता काम लागेन पहिला त संहितालाई असफल गराइयो
गराइसकेपछि अब यो काम लागेन, यसलाई ध्वस्त पारौँ भने यसले के हुने भयो? अब संहिता ध्वस्त पार्छु भनेपछि फेरि द्वन्द्वमा गयो नि त। संविधान बदल्ने, हामी त यही गोल चक्रमा परिरह्यौँ होइन। अब संविधान बदल्ने भनेको पनि जनताबाट पूर्ण रूपमा विश्वास लिएर यो ध्वंस नगरिकन बदल्न सकिन्छ नि त। अब त ध्वंस तपाईँको संहिता भत्काउन थालेपछि अहिले फेरि द्वन्द्व हुन्छ, हामी देशभरि द्वन्द्व हुन थालेपछि के भयो? हामी असफल, हामीले अरूले खेल्न पाए विदेशीले, हामी माथि खेल्छन्। अब त्यसैले त्यस्तो कारण यो खेल्ने कुरा हामी अरूलाई नदिउँ, हामी यहीँभित्र जाउँ र यो सङ्घीयतालाई म्यानेज गर्ने के त भन्दा यो सङ्घीयतालाई हामीले के परिकल्पना गरेका छौँ भने हामीले चाहिँ राष्ट्रिय सभा पहिला यो फ्याँकिदिने, यो राष्ट्रिय सभा काम छैन, किनभने यहाँ स्वास्नी राष्ट्रिय सभा काम छैन, स्वास्नी गर्लफ्रेन्डलाई ल्याउने ठाउँ मात्र बनाएका छन् यिनीहरूले त्यसलाई होइन। त्यसलाई फ्याँकेर यो राष्ट्रिय सभाको स्तरमा यो प्रदेशलाई लाने भन्ने हाम्रो सोचाइ छ। हेर्नुहोस् सङ्घीयतालाई, यो सङ्घ छ प्रदेश, यसलाई हामीले के गर्छौँ भने यसको डाइरेक्ट चुनाव पनि नगर्ने, अर्थात् सङ्घीयताको चाहिँ औचित्य छ भन्ने तपाईँलाई लाग्छ? सङ्घीयता चाहिन्छ भन्नेमा हो अहिलेसम्म। जुन दिन चाहिँदैन त्यो दिन फ्याँकुला न फेरि, त्यो त जुन दिन चाहिँदैन योबाट विकृति नै विषय। तर अहिले नै फ्याँक्छु भनेर बल गरेर नफ्याँकौँ भने क्या मैले, निषेध गर्न भनेर नलागौँ कुनै चिजलाई। तपाईँ निषेध गर्न लाग्दाखेरि के भयो त? अब द्वन्द्व, फेरि अर्को द्वन्द्व जन्माउँछ कि त्यसले। जस्तो तपाईँले धर्म फ्याँक्नुहुन्छ, तपाईँले जे पनि जबरजस्ती फाल्नुहुन्छ भने त्यो अर्को द्वन्द्व जन्मिन्छ। धर्म फाल्नुहुन्छ भनेको के? धर्मनिरपेक्षता पनि लाई पनि निषेध गर्नु हुँदैन, अर्थात् धर्मनिरपेक्षता ठिक छ भन्ने तपाईँको दाबी अहिले ठिक छ। अब अहिले छ, हिजो हामीले जबरजस्ती फाल्यौँ, फेरि यसलाई पनि जबरजस्ती फाल्न थाल्यौँ, द्वन्द्व आउँछ नि त। तपाईँ अहिले के हुन्छ भने तपाईँले मानिलिउँ धर्मनिरपेक्ष फ्याँकेर के राख्नुहुन्छ? तपाईँ हिन्दू राख्नुहुन्छ कि बुद्ध र बुद्ध धर्म राख्नुहुन्छ कि के राख्नुहुन्छ नेपालमा होइन? त्यो राख्न थालेपछि तपाईँको घर घर अब भरि के भन्छन्, यहाँ कतिसम्म मूर्ख मान्छे छन् भने ल जनमत सङ्ग्रह गरौँ त, हिन्दू राख्ने कि नराख्ने भन्छन्। अब हेर्नुहोस् है, यहाँ मान्छेको तर्क छ क्या, हिन्दू धर्म राख्ने कि नराख्ने लु जनमत सङ्ग्रह। त्यसले के हुन्छ उनीहरूले बुझेकै छैन क्या। एउटा काइते नेताको लागि भोट माग्न जाँदा त यहाँ काटाकाट हुन्छ, जसको कुनै विचार छैन, विचारविहीन नेता, त्यो बाँच्नु र मर्नुको कुनै अर्थ छैन, त्यो मर्दा पनि यो धरतीलाई केही घाटा हुँदैन, त्यस्तोको लागि भोट माग्न जाँदा कार्यकर्ताहरू दुईवटा कार्यकर्ता लडेर मर्छन् भने धर्मको लागि तपाईँ भोट माग्न जाँदा के हुन्छ? जनमत सङ्ग्रह गराउँदा यो कुरा बुझाएको छ, त्यो जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने मान्छेले बुझाएको छ, उसले कहिले सोचेको छ यो? जनमत सङ्ग्रह गर्न जाँदाखेरि उसले भोट माग्न गयो, यहाँ क्रिस्चियनको भोट माग्न एउटा कुद्छ, यताबाट बुद्धिस्टहरू भोट माग्न कुद्छन्, अर्को ग्रुप हिन्दूको भोट माग्न कुद्छ, अर्को मुस्लिमको भोट माग्न कुद्छ। अब के हुन्छ देशमा? के हुन्छ? गृहयुद्ध भयो, सिभिल वार भयो भनेपछि। तर नेपालकै उदाहरण छ, 36 सालमा व्यवस्थाका लागि जनमत सङ्ग्रह घोषणा भयो र 37 सालमा एउटा स्थिति सिर्जना भयो। कतिपय देशहरू अलग रहने कि एकीकृत रूपमै रहने भन्ने बारेमा पनि जनमत सङ्ग्रहहरू भएका छन्। त्यो त प्र्याक्टिसमा भयो, त्यो त धर्ममा हुँदैन सर। धर्ममा तपाईँले यसो गर्नुभयो भने तपाईँको त्यही पाकिस्तान र इन्डियाको लाखौँ मानिसहरूको जुन नरसंहार भयो त्यो स्थिति आउँछ। धर्म त्यो होइन नि सर। धर्म कुनै धार्मिक राज्य जबरजस्ती अर्को राज्यमा कन्भर्ट गरिदियो, अर्कोमा कन्भर्ट गरिदिइसक्यो, अनि फेरि अर्को शक्तिले किन गर्न सक्दैन? त्यो त यस्तो हो नि, तागतले गर्ने, तागतले गर्यो नि त, तागतले चाहिँ गर्न सक्छ, तागतले गर्न सक्ने भयो, तागतले जे पनि गरौँ नि त। तर त कति स्थायी छ भन्ने कुरा त फ्युचरमा देखिन्छ नि त। धर्म, अब तपाईँ धर्ममा जब राजनीति गर्न थाल्नुहुन्छ नि यो बडो खतरनाक हुन्छ क्या सर। धर्ममा तपाईँले राजनीति गर्न कुनैलाई पनि दिनु हुँदैन। हेर्नुहोस् धर्म, यसको अर्थ अहिलेको जो नेपालको राजनीतिक प्रणाली छ नि के तरल स्थितिमा छ, यसले अर्को अवस्था सिर्जना गर्दैछ समाजमा भन्ने तपाईँको बुझाइ हो? अहिले देशले एउटा नयाँ कुरा खोज्दैछ, तर त्यो के हो भन्ने कुरा देशलाई थाहा छैन, जनतालाई थाहा छैन। त्यो को हो, कसरी आउँदैछ भन्ने कुरा थाहा छैन होइन, तर खोजिराखेको छ। यो पुराना पार्टी काङ्ग्रेस र कम्युनिस्टबाट यो देशमा हुँदैन भन्ने कुरामा पक्का छ मुलुक। त्यही कार्यकर्ता पनि पक्का छ, जो उसँग अहिले 8 लाख कार्यकर्ता सक्रिय सदस्यता लियो काङ्ग्रेसको, त्यसैलाई पनि के थाहा छ भने काङ्ग्रेसले देश बनाउँदैन है हाम्रो काङ्ग्रेसले। हामी यहाँ लाग्ने हो, वाडाध्यक्ष हुन लाग्छ नि त, ऊ त सेक्का पट्टा पाउन पाएको छ, केही सुविधा पाइहाल्छु कि भनेर लाग्छ बिचराहरू, कति भ्रममा लाग्छ होइन। तर उनीहरूलाई के थाहा छ भने काङ्ग्रेसले देश, कुनै पनि कम्युनिस्टको कार्यकर्ता हुलमा गएर होइन, नारा लागेको बेला खड्गवली बा जिन्दाबाद भनेको बेला होइन, माधव नेपाल प्रचण्ड जिन्दाबाद भनेको बेला होइन। तपाईँ त्यो भिडबाट एउटा एउटा मान्छे तान्नुहोस्, ल्याएर होइन यो कम्युनिस्टले देश बनाउँछ त भन्नुहोस्, बन्दैन भन्ने उसलाई थाहा छ। हरेक काङ्ग्रेसले थाहा छ मेरो काङ्ग्रेसले देश बनाउँदैन, हरेक यो देशका कम्युनिस्टलाई थाहा छ यो मेरो कम्युनिस्टले देश बनाउँदैन। तैपनि ऊ लाग्नुपर्ने हुलमा र मिसिनुपर्ने उसको बाध्यता, मिसिएन भने ऊ सिद्धिन्छ। त्यसको विकल्प के त बताउनु? त्यसको विकल्प भनेकै सचेत नेपाली हो। हेर्नुहोस्, सचेत नेपाली भनेको मेरो पार्टीलाई मात्र नभन्नुहोस्, तपाईँ जो मानिस
अलिअलि बुझेकै छ मेरो पार्टीले गर्दैन भनेर फेरि त्यसकै कार्यकर्ता भएर दौडिरहेको छ बिचरा। अनि त्यो कसरी सचेत हुन्छ? चेतै गुमाइसकेको छ, ऊ सारा बन्दगीमा छ, कसरी सचेत भन्नुभयो तपाईँले? किन हुन्छ भने सर, किन मान्छेलाई कस्तो हुन्छ भने नयाँ विचार पहिला त स्वीकार गर्न गाह्रो हुन्छ क्या। तपाईँको चुलो अहिले जुन घरमा जसरी राख्नु भएको छ त्यसलाई उल्टाएर राख्नु पर्यो भने तपाईँ 1000 पटक सोच्नुहुन्छ क्या। अर्को दिशामा पूर्व छ भने अहिले पश्चिमतिर फर्काउनु पर्यो भने पनि राखौँ कि नराखौँ। मान्छे कस्तो हुन्छ भने तपाईँको एउटा डेरामा बसिरहेको छ, सुविधा छैन कि त्यहाँ पानी भर्न पनि जान्छ, टोइलेट पनि बाहिर छ, कता छ त्यो छैन, तैपनि उसलाई डेरा सर्नु पर्यो भने अर्को सुविधा छ, सबै छ भने ऊ डराउँछ क्या। मान्छेमा डर छ, एउटा फियर छ, नेपालीमा डर छ। डरको कारणले ऊ आफ्नो फियर लुकाउनलाई उत्तेजनामा आउँछ। उत्तेजनामा आएको कारण त्यो उत्तेजनालाई पार्टीले कब्जा गरेको छ होइन, जनताको उत्तेजनालाई पार्टीले कब्जा गरेको छ। त्यो कब्जा गरेको कारणले अब पार्टीहरूलाई अहिले कुनैलाई पनि विश्वास छैन। विश्वास नभएको कारणले नयाँ विचार उनीहरू स्वीकार पनि गर्दैन। फेरि नयाँ विचार आयो स्वीकार गर्दैन। कुनै पनि जनतालाई तपाईँ नयाँ विचार लिएर जानुहोस्, एकदमै तपाईँ यहाँ आइन्स्टाइनले नयाँ विचार लिएर आए पनि स्वीकार गर्ने अवस्था छैन कि नेपाल। किनभने सिस्टम हामीले, मैले अघि पनि भने, सिस्टम हामीले चाहिँ अनुसन्धान गर्ने, नयाँ विचारलाई प्रोत्साहन गर्ने सिस्टमै बनाएको छैनौँ। हामी नयाँ विचार आयो भने हाँसेर उडाउँछौँ, सबले हाँसेर उडाउँछ। मैले अहिले सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादको जुन न्यायिक समतावादको परिकल्पना गरेको छु, यो परिकल्पना मैले सुनाइदिँदा मान्छेहरू हाँसिरहेको छ। कुनै बेला मार्क्सले भन्दा पनि हाँस्थे उनीहरू। मार्क्सको मर्ने बेला 4 जना थिए, उनको फनेरलमा 4 जना मानिसहरू जम्मा भएको थियो हेर्नुहोस्, तर मान्छे हाँसिरहेका थिए क्या दुनियाँ। त्यसमा दुनियाँ तपाईँ नयाँ विचार स्वीकार गर्न गाह्रो मान्छ दुनियाँले। मान्छे हाम्रो यो कार्य, हामी बिस्तारै बच्चा जस्तो हौँ क्या मान्छे भनेको। भन्दै तपाईँ आज मैले एउटा वाक्य बोलेँ भने ऊ बोल्न जान्दैन, त्यसलाई उल्टो पाल्टो दोहोऱ्याउँदै जान्छ, अनि बिस्तारै उसले सिक्छ। हामीले मान्छेलाई, नेपालको नागरिकलाई पनि हामीले के गर्ने हो भने यो नयाँ विचार हो, हामी केही फरक तरिकाले आएका छौँ भन्ने कुरा विश्वास दिलाउनलाई के गर्नु पर्यो भने पहिला म आउँदाखेरि म यो कुरा भनेर सर्वपहिचानवाद, नागरिक समाज यो नयाँ विचार लिएर अभियानको रूपमा सुरु गर्दाखेरि म मेरो अफिसबाट एउटा सिङ्गल मान्छे निस्केको थिएँ, म भिरकुटी मण्डपमा आज प्रदर्शन गर्छु भनेर। म मात्रै थिएँ, कोही पनि छैन। मैले केही पोस्ट गरेको थिएँ, तर म एक्लै म घरको गाडी लिएर निस्केँ अफिसबाट। आज कति तागत आर्जन होइन गर्नुभयो? अब हेर्नुहोस्, र तर अब म त्यहाँबाट अफिसबाट बाहिर निस्किँदै गर्दाखेरि 3-4 जना साथीहरू म पनि जाने भएँ। उहाँ भिरकुटी मण्डपमा पुग्दाखेरि पहिला देखिँदैन थियो। जब म पुगिसकेपछि एकछिन पछाडि हामीले त्यहाँ झन्डै 2-3 हजारको हामीले प्रदर्शन गऱ्यौँ पहिलो पटकमा। र आज हामीसँग लाख मानिसहरू जोडिएका छौँ भनेपछि यो विचार त हामीले बिस्तारै पठाउँदैछौँ नि त। भोलि यो विचार हामीले यो देशमा इम्प्लिमेन्ट गऱ्यौँ, यो सर्वपहिचानवाद, नागरिक समाजवाद र समतावादको विचार नेपालमा इम्प्लिमेन्ट गऱ्यौँ भने, यो सफल पार्यौँ नेपालमा भने त संसारले हामीलाई हेर्छ। अब कसरी सफल भयो त, यति छिटो कसरी विकास भयो त यो देशको भन्ने कुरा हेरिन्छ। त्यो बेला यो नेपालमा मात्र होइन, विदेशमा पनि लागू हुनसक्छ। भोलि इन्डियाले लागू गर्नुपर्ने अवस्था आउनसक्छ। एउटा के भनिन्छ भने बलियो को हुने, म कार्यक्रमको अन्त्यतिर आउँदैछु कि तपाईँ र म कुरा गर्दाखेरि समय झन्डै नेटो काट्न लागिसकेको छ। बलियो को हुने, जनता, दल वा त्यो दलका नेता वा सेना वा राजा वा अरू नै कुनै त्यस्तो तागत, यो 4-5वटा निरन्तर एउटा बहस छलफलको विषय बनिरहन्छ। एक समय तुलसी गिरीले भनेको म सम्झन्छु, बिपी जनतालाई आफ्नो साथमा लिएर आफू बलियो हुन चाहन्थे। म जनताको तागत राजालाई हातमा थमाइदिएर राजाको माध्यमबाट म बलियो हुन चाहन्थे। म र बिपी बीचको फरक यति मात्रै थियो, तुलसी गिरीले एक समय भनेको कुरा। त अहिले जुन समाज हाम्रो छ, जुन रूपमा हामी उभिन बाध्य छौँ, यो दल बलियो भएको कि जनता बलियो भएको कि, तपाईँले मैले यो प्रश्न किन सोधेको भने बलियो सेनाको तपाईँले ड्रिम गर्नुभएको छ र शक्तिशाली सेना यो देशलाई आवश्यक छ भन्ने तपाईँहरूको त्यो मैले यसो डकुमेन्टमा पनि हेरेको थिएँ। यो भन्या के र को बलियो अहिले नेपालको? मुख्य कुरा के हुन्छ भने सर, अब अहिलेको त युग त तपाईँ अरू एउटा मान्छे बलियो बनाउने भन्ने त चान्सै छैन। यो नागरिक नै नागरिक बलियो हुन सक्दैन, होइन, नागरिकै बलियो बनाउने युग हो यो युग नै। तपाईँ नागरिकभन्दा बाहिर गएर कुनै पनि कुरा परिकल्पना गर्नुहुन्छ भने तपाईँ फेलियर राजनीतिज्ञ हो होइन। तपाईँले अब त्यो सिस्टममा अहिले नागरिक बलियो छ? नागरिक बलियो छैन, नागरिकलाई कब्जा गरिएको छ। मैले भने नि त, नागरिकको त्यो जुन शक्ति छ त्यो शक्तिलाई दलहरूले कब्जा गरेका छन् नि त। 7 सालदेखि यो भएको दल बलियो भयो, दललाई बलियो बनाइएको छ। दल बलियो बनाइयो र नागरिकको शक्ति लिएर दल बलियो भयो। फेरि शक्ति त नागरिकबाटै पाएको छ है उसले।
उसलाई बुस्ट गरेर नागरिकले उसलाई शक्ति दिएको कारणले बलियो भएको हो नि त। फेरि भोलि अहिले केपी ओली किन बलियो भयो भन्दाखेरि भोट हालेको कारण हामीले भोट हालिदिएर बलियो भएको हुन् नि त। त्यहाँ शक्ति नागरिकमा हामीले देशको सेना किन शक्तिशाली बनाउनुपर्छ भन्ने कुरामा देशको सेना शक्तिशाली भन्नु भनेको त्यहाँको प्रधान सेनापति एउटा शक्तिशाली बनाउनु भनेको होइन मैले। यो भनेको देश शक्तिशाली बनाउने भने हो। देश शक्तिशाली बनायो भने के हुन्छ त? मुख्य कुरा यो आउँछ। देश शक्तिशाली बनाएपछि तपाईँ हामीमा आत्मविश्वास आउँछ। एउटा इजरायली तपाईँकोमा अहिले इन्टरभ्यू दिन आयो भने तपाईँ उसँग डिल गर्ने बेलामा तपाईँ यहाँ बोल्ने बेलामा सतर्क भएर बोल्नुहुन्छ क्या सर। त्यो ऊ यहाँ म जस्तै मान्छे हो नि त, त्यो मान्छे त त्यो मभन्दा नपढेको लठुवा पनि हुनसक्छ, तर तपाईँ उसँग गम्भीरतापूर्वक पेश आउनुहुन्छ। किन आउनुहुन्छ? यहाँ इजरायलको एउटा मान्छे आयो भने किन आउनुहुन्छ भने उसको देश तपाईँको मनमा के छ भने देश शक्तिशाली देश इजरायलको परिकल्पना गर्नुहुन्छ। त्यो फुच्चे देश, त्यस्ता देश त हाम्रो देशभित्र 5वटा आँट्छन्। त्यति सानो देश, त्यति सानो देश शक्तिशाली बनाउन सक्ने पोजिसन आयो हो त्यो। किनभने सिस्टम लिएर गएपछि आउँदो रहेछ नि त, हुँदो रहेछ नि त। त्यो कारणले गर्दाखेरि देश शक्तिशाली बनाउनु भनेको आत्मविश्वास बढाउनु हो, नागरिकको आत्मविश्वास। नागरिकको आत्मविश्वास बढिसकेपछि के हुन्छ भने उसले व्यापार गर्छ भने व्यापारमा पनि सफल हुन्छ, राजनीति गर्छ भने राजनीतिमा सफल हुन्छ, ऊ जे काम गर्छ त्यसमा सफल हुन्छ कि आत्मविश्वासले। तपाईँमा आत्मविश्वास छैन भने मसँग क्वेसन पनि तपाईँ ठिक ढङ्गले गर्न सक्नुहुन्न। एउटा तपाईँ अहिले सिकारु पत्रकारसँग आत्मविश्वास हुँदैन, उसले क्वेसन ठिक ढङ्गले राख्नै जान्दैन, किन? आत्मविश्वास छैन। त्यहाँ देशमा देश धनी बनाउन, देश समृद्ध बनाउन पहिला देशमा आत्मविश्वास दिनुपर्छ। आत्मविश्वास भनेको देश शक्तिशाली हुनुपर्छ। शक्तिशाली भएपछि त्यो देशका नागरिकहरूले प्रगति गर्छन्, प्रगति गरेर उनीहरूले आर्थिक विकास गर्छन्, आर्थिक विकास गर्न सकिन्छ। त्यसकारण सबैभन्दा सर्वोपरि नागरिक नै हुँ, नागरिकलाई नै सर्वोपरि मान्नुपर्छ। र त्यो सेना पनि मैले भनेको के हो भने त्यो नागरिकले चलाउने नै सेना हो। फेरि मैले फेरि पाकिस्तानको जस्तो उत्तर कोरियाको जस्तो यस्तो परिकल्पना गरेको होइन। यो देशको सेना शक्तिशाली बनाउनुपर्छ भनेको देशको नागरिक शक्तिशाली बनाउनु, त्यो हाम्रो सेना हो नि त। हामीले विश्वास गर्छौँ नि त, हामी अमेरिकाको सेनाले एमसिसी आउने भन्ने परिकल्पना गरिएको छ। हामी अमेरिकाको सेना आएर त्यो जतिसुकै उदार भए पनि हामी विश्वास गर्न सक्छौँ त? अमेरिकन सेनालाई सक्दैनौँ नि। हाम्रो देशको सेना जतिसुकै निकृष्ट भए पनि हामी मेरो देशको सेनालाई विश्वास गर्छु नि त। मलाई 2 लाखले हान्छ भने पनि मेरो देशको सेनाले हानुस् बरु, विदेशीले हानेको त म सहन सक्दिनँ त। विदेशीले हाने त हामी पराजित भइहाल्यो। त्यसकारण मैले मेरो देशको सेना शक्तिशाली बनाउनुपर्छ भन्नुको कारण यो। व्यक्ति शक्तिशाली बनाउने होइन, देशको सेना शक्तिशाली बनाउनुपर्छ भनेको राज्य शक्तिशाली व्यक्ति शक्तिशाली बनाउनु भयो भने त्यो बिग्रिन सक्छ क्या कुनै पनि बेला। यो कुरामा हामीले सधैँ सतर्क हुनुपर्छ। व्यक्तिलाई विश्वास पनि गर्ने होइन, व्यक्तिको फलोवर पनि बन्ने होइन, सिस्टमलाई विश्वास गर्ने, सिस्टमको फलोवर बन्ने। यो गऱ्यौँ भने देश समृद्ध हुन्छ, देश शक्तिशाली बन्छ र आत्मविश्वासविहीन नागरिक भनेको कहिल्यै पनि उन्नति गर्न सक्दैन। फेरि तपाईँलाई म 2 मिनट मात्रै अब समय दिएँ है त। जुन स्थानमा हामी उभिएका छौँ, जुन सिस्टममा हामी छौँ अहिले यतिखेर, त यो के तपाईँको निष्कर्षमा यो चल्दैन, अर्को ठाउँमा प्रवेश गर्छ, उथल पुथल हुँदैछ, नेपाली समाजमा त्यो खालको परिस्थिति बन्दैछ भन्ने तपाईँको दृष्टिकोण हो? यसरी चल्न सक्दैन अब भन्ने हो? म अब अरूको यसरी त चल्न सक्दैन। हेर्नुहोस्, यो कतिन्जेल लुटमार चल्छ देशमा। यो यसरी पार्टीका कार्यकर्ताहरू मात्र पोसेर बस्ने। एउटा मान्छे मन्त्री हुन्छ, मन्त्री हुने बित्तिकै सबैभन्दा उसको कि सानो भाइको छोरो कि कोही न कोही आफ्नो नजिकको मान्छेलाई पिए राख्छ क्या उसले। तपाईँ हेर्नुहोस् अहिले सिस्टम कसरी बिगारे। अनि पिए राखेर त्यो पिएको काम के हो भन्दाखेरि भ्रष्टाचार गर्ने खोज्ने कहाँ के छन् र त्यो पेस गर्ने, नजिकको मान्छे राख्नु भयो। हामीले चाहिँ अहिले सिस्टममा के भनेका छौँ भने यो अख्तियारको ठाउँमा अख्तियार मासिहाल्नुपर्छ भन्दैनौँ। फेरि हामी जे भन्छौँ भने पिपल हुनुपर्छ, त्यहाँ पर्खालमा रोप्नुपर्छ र त्यो पिपल आफै बढ्नुपर्छ, आफै ध्वस्त हुन्छ। हामीले एउटा पब्लिक आयोगको परिकल्पना गरेका छौँ। यो अख्तियारभन्दा माथि हामीले खास एउटा विशेष अदालतको अदालतलाई पनि भ्रष्टाचार हेर्न सक्ने, अदालतभित्रको भ्रष्टाचार पनि हेर्ने अदालत, विशेष खालको अदालत बनाउनुपर्छ भनेका छौँ होइन। अनि यो पार्टीबाट अहिले जुन छ, हामीले सिस्टममा कोही पनि नाताको मान्छे खोजेर राखेको छ भने त्यो सिधै भ्रष्टाचारमा पर्ने नीति ल्याउनुपर्छ भनेका छौँ। नाताको मान्छे पिए यस्तो नजिकको मान्छे राख्नै नपाउने एउटा परिपाटीको विकास गर्नुपर्छ पार्टीबाट भनेका छौँ। र हामीले हाम्रो पार्टीमा के भनेका छौँ भने भोलि हाम्रो कोही मान्छे भयो भने पनि उसले राख्न पाउँदैन, पार्टीले नै पठाउनुपर्छ उसको पिए पनि। किनभने उसले गलत मान्छे पिए सबैभन्दा बढी भ्रष्टाचार गर्ने मापदण्ड त्यो भइरहेको छ होइन। त्यो कारणले गर्दा अहिलेको परिपाटीबाट तपाईँले देशलाई अगाडि बढाउँछु भन्नुभयो भने यो अब 70 वर्ष त हामी हलमलिएर गयो, हाम्रो आर्थिक विकास केही पनि भने काङ्ग्रेसले भन्दा त यस्तो फलानु यस्तो उस्तो भन्ला। तर एउटा कुरा तपाईँ देखाउनुहोस् मलाई, यो देशका नेताहरूले बनाएको कुनै एउटा काम देखाउनुहोस् मलाई कि ओहो हाम्रो देशका नेताहरूले सगरमाथा नभन्नुहोस्, बुद्ध नभन्नुहोस् है, फेरि त्यो प्राकृतिक कुराहरू नभन्नुहोस्। त्यो तपाईँ कुनै देखाउनुहोस् त मलाई, कहीँ छ कि ओहो गौरव लाग्दो यो के हो त बनाएको, यो देखिनुहोस् यो भन्ने एउटा छ। लु हेर यो पुण्य वर्ष यही हेर यो भने कुनै काङ्ग्रेसी कार्यकर्ताले भन्न सक्छ, कम्युनिस्टले भन्न सक्छ?
केही बनाएको छैन। हामीले अहिले त्यही महेन्द्रले बनाएको हो एउटा पूर्व पश्चिम राजमार्ग, त्यो घोरेटो बाटोलाई हामीले हाइवे भनेर बसेका छौँ। दुईवटा घोडा स्पिडमा कुद्दाखेरि ठोकिन्छ, त्यो बाटोलाई हामी हाइवे भनेर अहिलेसम्म गर्व गरेर बसेका छौँ। यो देशका मान्छे हाँस्छन् विदेशीहरूलाई हाइवे भन्दाखेरि। हेर्नुहोस्, पोखरामा यो पोखरा जाँदाखेरि एउटा विदेशी साथी मसँग थियो होइन, अहिले हाइवे आएपछि सजिलो हुन्छ भने भन्दै पोखरा पुग्यौँ, खोइ त हाइवे भन्छ क्या उसले, अनि त्यही अघि आएको त हाइवे त हो नि भनेको। अब हाँस्छ मान्छे, यस्तो हाइवे हुन्छ, यो त हाम्रो कृषि बाटो हुन्छ यस्तो। हेर्नुहोस्, भनेपछि हामीलाई सबै कुराबाट यिनीहरूले केही पनि दिएको छैन क्या सर। यो देशका नागरिकलाई केही दिएको छैन, सन्तुष्ट त्यो सङ्घारमा हामी प्रवेश गरेका छौँ, यसको त्यो परिवर्तनको सङ्घारमा त्यो सङ्घारमा छौँ। र यो परिवर्तन जब जनताले परिवर्तन गर्छ त्यो अरूलाई कब्जा हुन दिनु भएन क्या। विदेशीले कब्जा गर्यो क्या अहिले, विदेशीको कब्जामा। विदेशी जस्तो 12 बुँदे गरायो त्यो विदेशीले कब्जा गर्यो नि त। त्यो अब इन्डियाले कब्जा गरेर त्यो ल्यायो। संविधान सभा अघि तपाईँले हामीले सपना हो भन्नुभयो, संविधान सभा हाम्रो सपना होइन सर। संविधान सभा भनेको नेताहरूको सपना होइन, विदेशीको हो। हेर्नुहोस्, तपाईँको हामी अहिले भुटानीकरणका कुरा गर्छन्, यहाँ भुटानीकरण हुन आँटो नेपाल पहिले भुटानीकरण गरिसकेको छ। यो 7 सालमै भुटानीकरण भइसकेको छ यो देश। के को अहिले भुटानीकरण? तपाईँ अहिले एउटा हतियार किन्न सक्नुहुन्छ इन्डियालाई नसोधी? सक्नुहुन्न भने तपाईँ भुटानीकरण भएन, त्यो भुटानले त्यही त गर्न सक्ने हो होइन। त्यस कारण भुटानीकरण भयो भनेर यहाँ डम्फु बनाउँछ। भुटानीकरण पहिल्यै भइसकेको छ, अब सिक्किमीकरणको दिशामा छ देश होइन। त्यस कारणले गर्दाखेरि अब जनता चनाखो हुन जरुरी छ। जनताले परिवर्तन गरिसकेपछि त्यो पार्टीलाई कब्जा गर्न दिनु भएन, विदेशीलाई कब्जा हुन दिनु भएन क्या। त्यो परिवर्तन भनेको अब ज्योतिषी जस्तो पारा हुन्छ, कति समय लाग्न सक्छ, या तपाईँ उही यसो राजनीतिक तृष्णाले मात्रै अलिकति समूह बटुल्ने हिसाबले मात्रै भनिरहनु भएको छ कि यो साँच्चै त्यो स्थिति छ? होइन, स्थिति छ र त्यो परिवर्तन फेरि म चाहिँ के मान्दिनँ भने राजा आएपछि परिवर्तन हुन्छ, फलानु आएपछि भनेर जुन डम्फु बजाइएको छ यो हुँदैन सर। व्यक्ति आएर परिवर्तन हुँदैन। यो यिनीहरूले राजा आयो भने पनि त्यो विदेशीले नि कब्जा गरेको हुन्छ, त्यो विदेशीले नि कब्जा गरेर ल्याउँछ त्यो होइन। त्यो गर्न दिनु हुँदैन हामीले। त्यस कारण त्यो सिस्टममा अब जनतालाई नै सर्वोपरि राखेर हामीले अगाडि बढ्यौँ भने हामी सफल हुन्छौँ। जनतालाई नै राखेर त्यो कब्जा हुन दिनु चाहिँ भएन क्या। 12 बुँदे जस्तो इन्डियामा गएर दिल्लीमा गएर गर्नुपर्ने, यहाँ गर्नुपर्ने, उहाँ गर्नु, त्यो पोजिसनमा हुनु भएन। राजालाई कब्जा गरेर शासनमा लगेर इन्डियाले कब्जा अपहरण गरेर लिएर गयो नि त दिल्लीमा त्रिभुवनलाई। त्यो के गरेको त भन्दाखेरि इन्डियाले लिएर गएको हो नि त, अपहरण गरे हो। अनि यो काङ्ग्रेसभित्रको उथल पुथल, कम्युनिस्टभित्रको यो उथल पुथल, दलभित्रको यो सम्पूर्ण बबन्डरको अवस्था चाहिँ के? यो बबन्डर भनेकै त्यही हो। कब्जा गर्ने खेल त भित्र छ नि त फेरि आन्तरिक रूपमा पनि। आन्तरिक रूपमा तपाईँ काङ्ग्रेस एउटा काङ्ग्रेस देख्नुहुन्छ नि, हामी बाहिरबाट देख्छौँ, तर त्यहाँ पश्चिमा काङ्ग्रेस छ, चाइनिज काङ्ग्रेस छ, इन्डियन काङ्ग्रेस छ, त्यहाँ धेरै पो काङ्ग्रेस छ। अनि कम्युनिस्टमा पनि त्यही छ नि। कम्युनिस्टमा अहिले इन्डियन कम्युनिस्ट कति छन् त्यहाँ? अहिले यो पार्टी जुन फुटिरहेको छ, एमालेको जुन विवाद छ, यो कम्युनिस्ट फुटेको होइन नि त सर। यो त इन्डियाको कम्युनिस्ट, यो त पश्चिमा कम्युनिस्ट, युरोपियन युनियनको होली वाइन खाने कम्युनिस्ट, यता चाइना कम्युनिस्ट, सबै कम्युनिस्टको यो प्रक्सी वार जस्तो हो। प्रक्सी होइन, वास्तविक वार हो त्यो उनीहरूको भित्री वार होइन। तर देखिँदैन नि त, बुझिँदैन वार त। जनताले बुझ्दैन। जनताले चाहिँ के देख्छ भने इगोको कारणले दुईजना माधव नेपाल र खड्ग ओली दुईजना लडिराखेको मात्र देख्छ जनताले चाहिँ होइन। तर त्यहाँ लडाउने तत्त्व देख्दैन उसले क्या। भित्र लडाउने तत्त्व त भित्र छ नि त। फेरि आगो तल हामी के दुध उम्लेको बच्चाले त माथि दुध उम्लेको मात्रै देख्छ नि त ऊ बच्चा। अब तल आगो लागेको त देख्दैन उसले। आगो निभाउन छोडिदिए, आगो निभाइदिएपछि त्यो दुध उम्लिनेवाला छैन। त्यही कारण यो कुन बेला मिल्छ भन्दाखेरि जब तपाईँ विदेशीले त्यहाँबाट बाहिर निस्किन्छ तब मात्र मिल्ने हो। यो सबै त विदेशीबाट चलाएको। यो थोरै यो अहिले देउबा सरकार काङ्ग्रेसले बल गरेर बनाएको, यो त अमेरिका र इन्डियाले जबरजस्ती बनाइदिएको सरकार हो नि। देउबालाई त एमसिसी पास गराउनुको लागि ल्याएको। अब खड्ग ओलीले जसरी पनि फ्याँक्नु थियो इन्डियालाई। यो दुईवटा मिलो पश्चिमा र यिनीहरूको दुईवटा शक्ति नमिलिकन हुँदैन। एउटा शक्ति बाहिर रहन्छ। हेर्नुहोस्, 3टा शक्तिले काम गर्छ देशमा, चाइनिज शक्ति, इन्डियन दक्षिणको शक्ति र पश्चिमा शक्ति। पश्चिमा शक्तिमा अहिले दक्षिणको शक्ति र पश्चिमा शक्ति मिलेको अवस्था हो। यो उत्तरको शक्तिले हारो होइन, उत्तर हारेको अवस्था हो यो नेपालमा अहिले। पहिला उत्तरले जितेको थियो प्रचण्ड र ओलीलाई मिलाइ बेलासम्म उत्तर एक्लैले जितिरहेको थियो। तर यो अचानक यहाँ उल्टियो, पश्चिमाले जितेको अवस्था छ, पश्चिमा र इन्डियनहरूले जितेको अवस्था छ अहिले। र यो बनाइदिएको भनेको पनि त्यही शक्तिले हो। हस्, धन्यवाद साहित्य। हस् त, धेरै धेरै धन्यवाद छ। नमस्कार। आदरणीय दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो पुण्य प्रसाद प्रसाई, सचेत नेपाली पार्टीका अध्यक्ष, एउटा लेखक, राजनीतिक विश्लेषक पनि भनौँ। समाजलाई उहाँको हेर्ने एउटा दृष्टिकोण हामीले सुन्यौँ। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार
कामना सेवासँगको कारोबार। Presenting Nepal's first family scooter with revolutionary i3s technology, Hero Destiny. शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भैरहवा। मङ्गल डेकोर, गुर्जुमार्ग 4 खाल टिल्ली बजार काठमाडौँ। Registration open for +2 Science, Management, Humanities and Law, Lumbini College.